सबैलाई जय मसीह। विशेष गरी न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै लाइभ हेरिरहनुभएका सम्पूर्ण हाम्रा श्रोता दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू यहाँहरूलाई पनि जहाँ विभिन्न संसारमा विभिन्न ठाउँमा छरिएर रहनुभएको छ, साथै हाम्रो देशभरि नै प्रभु यहाँहरू सबैलाई म हार्दिक अभिवादन ख्रीष्ट येशूको नाममा फेरि पनि जय मसीह। र आज म यहाँहरूसँग परमेश्वरको वचनद्वारा सतावट दुःख कष्टमा कसरी हामी स्थिर रहने भन्ने बारेमा परमेश्वरको वचनबाट यहाँहरूलाई म सुनाउने छु। र आज विशेष हाम्रो पाठ रहेको छ यूहन्नाको सुसमाचार 16 अध्यायको 33 पदबाट। यहाँनिर हामीले 12, 13, 14, 15, 16 र 17 यी अध्यायहरू प्रभु येशूले एकै ठाउँबाट प्राय 13 देखि एकै ठाउँमा माथिल्लो कोठा भन्छ अप्पर रुम, जहाँ उहाँले निस्तार चाड आफ्नो चेलाहरूसँग मनाउनु भयो। र यी ठाउँमा नै उहाँले यी 3 अध्याय 4 अध्याय उहाँले सबै बोल्नु भएको थियो। उहाँले विभिन्न ठाउँमा जानुभएको थिएन, त्यसकारण चेलाहरूलाई उहाँले, किनभने यो रात उहाँ पक्रा पर्नुभयो र यो चेलाहरूसँगको उहाँको शरीरमा जीवित शरीरमा चेलाहरूसँग इन्टरेक्सन गर्ने उहाँको यो अन्तिम रात थियो। त्यसकारण अरू सुसमाचारमा हामी चङ्गाइको कुराहरू, उहाँको यात्राको कुराहरू पाउँछौँ, उहाँले गर्नुभएका कुराहरूको बारेमा हामी पाउँछौँ। तर यो यूहन्नाको सुसमाचारमा उहाँले विभिन्न यो जुन 4 अध्यायमा उहाँले विभिन्न ठाउँमा गएर चङ्गाइ गर्नुभएको, मानिसहरूसँग इन्टरेक्सन गर्नुभएको कुराहरू पाउँदैनौँ। तर केवल यी 12 जना चेलाहरूसँग अन्तमा 11 जना मात्र रहे, चेलाहरूसँग जीवनमा परि आउने सङ्कष्टको कुराहरूदेखि लिएर के गर्नुपर्छ उहाँ गए पश्चात यी सबै महत्त्वपूर्ण कुरा चाहिँ उहाँले चेलाहरूसँग बाँडचुँड गर्नुभयो। किनभने कोही मान्छेले आफ्नो मृत्युको दिन थाहा पाउँछ, घडी थाहा पाउँछ भने उसले आफ्नो परिवारका मानिसहरूलाई बोलाएर महत्त्वपूर्ण कुराहरू उनले सम्झाउन थाल्छन्। हाम्रो लिम्बू जातिमा के भन्छ भने कोही मान्छे जानु आँट्यो भने उसले आफ्नो मान्छे घर परिवारलाई बोलाएर उनले के भन्छ भने इङ्से सुरु भन्छ, अथवा खबर छोड्यो है, खबर उसले आफ्नो परिवारलाई छोड्यो है भन्छ। यसले के बताउँछ भने ऊ अब जान्छ अनि उसको जीवनमा उसले बुझेको, सोचेको, जानेको र परिवारको निम्ति आवश्यक पर्ने कुराहरू, बुद्धिका कुराहरू, ज्ञानका कुराहरू, सबै कुराहरूले सक्दो बताएर जान्छ। हाम्रो प्रभु येशूले पनि चेलाहरूलाई परि आउने कुराहरू सबै बताउनु भयो। उहाँ गएपछि के आइपर्नेछ यी सबै कुराहरू चेलाहरूसँग प्रार्थना गर्नुभयो। परमेश्वरसँग उहाँले आफ्नो चेलाहरूको सामु प्रार्थना गर्नुभयो। त्यति बेला तपाईँ र मेरो निम्ति पनि उहाँले प्रार्थना गर्नुभयो। 17 अध्यायको 20, 21, 22मा उहाँले तपाईँ र मेरो निम्ति अरूभन्दा पनि हामी एक हुनुपर्छ, चाहे जुनसुकै सम्प्रदाय किन नहौँ, झुट्टा शिक्षा बाहेक हामी सबै एक हुनुपर्छ भनेर उहाँले प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो जसरी तपाईँ र म एक छौँ त्यसरी यिनीहरू पनि एक हुन्। यिनीहरूको लागि म प्रार्थना गर्दिनँ, तर यिनीहरूले फैलाएको सन्देश सुनेर विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्छु। आजभन्दा 2000+ वर्ष अगाडि येशूले तपाईँ र मेरो निम्ति हामी एक हौँ भनेर प्रार्थना गरिसक्नु भएको छ। यो एक आत्मिक एकता मात्र होइन, हाम्रो सोचाइ विचारहरू हरेक कुरामा हामी ख्रिस्टको परिवारमा छौँ, ख्रिस्टको रगतले हामी किनिएका छौँ, हामी एउटै घरका मानिसहरू हौँ र हाम्रो गन्तव्य एकै ठाउँ हो भनेर त्यो फिलोसफीमा पनि हामी एक हुनुपर्ने अवस्था छ। कि यदि हामीले अनेक कुरा गऱ्यौँ भने, सम्प्रदायमा विभाजित भयौँ भने, हाम्रो विचारहरू विभाजित भयौँ, एउटाले अर्कोलाई सहेनौँ भने हामीले ख्रीष्ट येशूको प्रार्थनालाई हामीले हाम्रो जीवनमा प्रभावशाली हुन दिन गइरहेका छैनौँ। यस कारणले गर्दाखेरि प्रभुले सबै कुरा भन्नुभयो। अनि यहाँनिर यूहन्ना 16:33 भन्नुहुन्छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। यो शान्ति संसार एउटा ट्रबुलेन्ट वर्ल्ड भन्छ नि, एकदमै विचलित संसार हो यो।
यहाँनिर 16,000 प्लस जातिहरू छन् अनि यहाँ विभिन्न आइडियोलोजीका र विभिन्न बिलिफका मानिसहरू, आस्थाका मानिसहरू, आदर्शका मानिसहरू अनि विचार राख्ने मानिसहरू यो संसारमा छन्। अनि जहिले पनि जहाँ धेरै विचार हुन्छ, जहाँ धेरै सोचाइहरू हुन्छ, दर्शनहरू हुन्छ, आदर्शहरू हुन्छ, त्यहाँनिर विमेलता भन्ने कुरा आउँछ अनि यो विमेलताले संसारलाई विचलित बनाउँछ। प्रभु येशूलाई थाहा थियो, उहाँले भन्नुहुन्छ तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु। येशू ख्रीष्टले 2000 वर्ष अगाडि आजको दिन तपाईँ र ममा के बित्नेछ भन्ने कुरा उहाँले देखिसक्नु भएको थियो। त्यसै कारण उहाँले भन्नुहुन्छ संसारमा तिमीहरूलाई सङ्कष्ट आउनेछ, अङ्ग्रेजीमा ट्रिबुलेसन भन्छ। तपाईँहरूलाई थाहै छ मैले किन भन्नु खोजेको भन्दाखेरि जति ट्रिबुलेसन भनेर हामी बुझ्छौँ नेपालीमा त्यो नबुझौँला, अनि त्यसै कारण नेपालीमा सङ्कष्ट भन्ने शब्द प्रयोग गरिएको छ। एकदमै राम्रो शब्द हो। यो सङ्कष्टले हामीलाई केवल हाम्रो शरीरमा मात्र होइन, हाम्रो डे टु डे लाइफमा मात्र होइन, यसले हामीलाई विभिन्न तरिकाले असर पारिरहेको हुन्छ। तर उहाँले के भन्नुहुन्छ त, तर साहस गर, मैले संसारलाई जितेको छु, मैले संसारलाई जितेको छु उहाँले भन्नुहुन्छ। उहाँले संसारलाई जित्नुभएको कारण उहाँको हामी चेलाहरू भएको कारण हामीले पनि उहाँको जितलाई भागबन्डा गर्छौँ, सहभागी हामी हुन्छौँ उहाँको जितमा। येशूले भन्नुभयो ती दिनहरूमा ठुलो सङ्कष्टहरू आउनेछ, अनि यो सङ्कष्टहरूमा खडा रहनु सक्नु पर्यो। जब उहाँ यो घटना पछाडि उहाँ गेत्समनी बगैँचामा जानुभयो, प्रार्थना गर्न जानुभयो अनि उहाँले भन्नुभयो चेलाहरूलाई सुतिरहेको देख्नुभयो। उहाँले भन्नुभयो तिमीहरू एक घडी पनि जागा रहन सक्दैनौ, तिमीहरूको आत्मा तयार छ तर तिमीहरूको शरीर तयार छैन। प्रार्थनामा जागा रहो, प्रार्थना गर्दै रहो परीक्षाहरूबाट बाँच्नको निम्ति। यसकारण आजको दिन कति हामीलाई प्रार्थनाको खाँचो छ, आवश्यकताहरू छ। म तपाईँहरूसँग सेयरिङ गर्न चाहन्छु। यी दिनहरू डरलाग्दा दिनहरू आउनेछन्। यही यूहन्नाको सुसमाचारको 16 अध्यायको सुरुमा 2 पदमा यसो भन्छ, वास्तवमा यस्तो समय आइरहेछ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी ठान्नेछ। यो घटना धेरै अगाडिदेखि धेरै क्रिस्चियनहरू शहीद भए, आफ्नो विश्वास र आस्थाको निम्ति उनीहरू शहीद भए। उनीहरूले संसारलाई आफू योग्य ठहराएनन्। यो संसार हाम्रो लागि योग्य होइन। यो संसारमा हाम्रो निम्ति परीक्षाहरू छ, यो संसारमा हाम्रो निम्ति समस्याहरू छ। हामीलाई परमेश्वरलाई खुल्ला आकाशमा आराधना गर्ने अवसरहरू हामीलाई छैन भने उनीहरूले संसारलाई प्रिय ठानेनन्। येशू ख्रीष्ट क्रुसमा टाँगिएर बौरी उठ्नु भएको दिनदेखि चेलाहरूले ठुलो सतावट, खेदो, निन्दा उनीहरूले भोगे अनि त्यो निरन्तर आजको दिनसम्म पनि त्यो सतावट र खेदो यथावतै छ। आज येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएकोदेखि यता क्रिस्चियनहरूको लगभग इतिहासविदहरूले भन्छन्, क्रिस्चियन इतिहासविदहरूले 3 करोडभन्दा ज्यादा क्रिस्चियनहरूको हत्या भइसकेको छ। येशू क्रुसमा टाँगिएपछि, बौरी उठेपछि यता। किनभने त्यसै कारण हिब्रूको लेखकले भन्छ पुराना करारका सन्तहरूले संसारलाई आफू योग्य ठानेनन्। उनीहरू संसारबाट, सहरहरूबाट, गाउँहरूबाट निर्वासित भएर गए। आज तपाईँ हामी पनि यस संसारमा तपाईँले फेसबुकमा हेर्नुहोस्, मिडियामा हेर्नुहोस्, जहीँ जानुहोस्, संसारले सबै लागि परेर एउटै समूहलाई खेदो गरिरहेको छ, त्यो चाहिँ क्रिस्चियन हो। यो क्रिस्चियनहरूले न सरकारको विरुद्धमा न कुनै जातिको विरुद्धमा विरोधै गरेको हुन्छ,
किन बाइबलले सरकारको अधीनमा रह भन्छ, मेलमिलापमा रह भन्छ, विरोधीलाई क्षमा गर भन्छ। तर 1600 इस्वीदेखि अगाडि 14 देखि अगाडिका क्रिस्चियनिटी भनेर चिनिएकाहरू रियल क्रिस्चियन थिएनन्। उनीहरू मूर्ति पूजकहरू थिए। उनीहरू मूर्ति पूजा गर्थे, जादु टुनामुना गर्थे। तिनीहरूले साँचो क्रिस्चियनहरूलाई मार्दै आए। अनि उनीहरूले सोचे हामीले ईश्वरको सेवा गर्दैछौँ। अनि आज आएर पनि विभिन्न आस्था र विश्वासका मानिसहरूले क्रिस्चियनहरूलाई मार्दैछन् र उनीहरूले सोचिरहेका छन् हामीले ईश्वरलाई मान्दैछौँ, पूजा गर्दैछौँ भनेर। आज हरेक साल 2 लाखदेखि लिएर 2,50,55,000 क्रिस्चियनहरू उनीहरूको आस्था र विश्वासको कारण विभिन्न बहाना र न्यूमा उनीहरूको हत्या हुन्छ। क्रिस्चियनहरू मार्टिरडम उनीहरूले भोगिरहेछ, शहीद भइरहेका छन्। यस कारणले म तपाईँहरूसँग आज परमेश्वरको वचनबाट के कुरा बताउन गइरहेको छु। यो हाम्रो छोटो समयको यो क्लिपमा भजन सङ्ग्रह 50 अध्यायको 15मा र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। उहाँले भन्नुहुन्छ जब जब सङ्कष्ट आउँछ, पीडा आउँछ, सताउट र खेदहरू आउँछ, त्यति बेला मलाई पुकार, म तँलाई छुटकारा दिनेछु र तैँले मेरो महिमा गर्नेछस्। आज 60sमा जन्मेका मानिसहरू, अहिले हामी 60sमा जन्मेका मानिसहरू 60s र एबोभ भइरहेका छौँ। र जहाँसम्म मलाई लाग्छ हामी यो 60sमा जन्मिनेहरूले देखेको र भोगेको सङ्कष्ट र कष्ट विश्वव्यापी रूपमा यो एउटा हो। ठाउँ ठाउँमा लडाइँ भयो होला, त्यो क्षेत्रमा भयो, देशमा भयो, महादेशमा भयो, तर सारा महादेशमा सारा देशहरूले भोगिरहेको यो डरलाग्दो सङ्कष्ट म योभन्दा अर्को छ जस्तो मलाई लागेन। इभन सार्स भयो, एमएक्स के भन्ने यो रुडीहरू आयो, प्लेगहरू आयो। यी प्लेग रुडीहरू पनि एउटा दुईटा देशबाट तिनीहरू सबै नियन्त्रणमा आयो। तर यो संसारभर छरिएको छ। अनि यो समय हो तपाईँहरूमा आत्मामा बलियो हुने समय हो। यीशुले भन्नुभयो सङ्कष्ट आउनेछ, तर तिमीहरू धैर्य गर, नडराऊ, ढाडस गर, मैले संसारलाई जितेको छु भन्नुहुन्छ। जब सङ्कष्ट आउँछ, सङ्कष्ट मानिसलाई विभिन्न रूपमा आउँछ, हामीलाई विभिन्न रूपमा आउँछ। शारीरिक रूपमा, मानसिक रूपमा र आत्मिक रूपमा। तर यदि हामी आत्मामा बलियो रह्यौँ भने हामीले बाँकी 2वटा सङ्कष्टलाई पराजित गर्नेछौँ, या त्यो सङ्कष्टहरूले हामीलाई पराजित गर्ने छैन। यदि हामी आत्मामा बलियो छौँ भने शारीरिक सङ्कष्टले हामीलाई जित्ने छैन, मानसिक सङ्कष्टले पनि हामीलाई जित्ने छैन। आज म फेसबुक हेर्छु, मिडियाहरूमा सुन्छु, आज धेरै क्रिस्चियनहरूलाई मानसिक रूपमा यो सङ्कष्टले जित्दै ल्याउँदैछ। मानसिक रूपमा, शारीरिक रूपमा जित्दैछ। किन? उनीहरूको आत्मामा बलियो नभएको कारणले। मैले दोष दिन खोजेको होइन। तपाईँ के हो भन्ने कुरा तपाईँको बोली वचन र तपाईँको लेखआउटले देखाउँछ। तपाईँ आत्मा बलियो छु भन्दै कुर्लिनुहुन्छ होला, उफ्रिनुहुन्छ होला, नारा लाउनुहुन्छ होला, तर तपाईँको मुखबाट निस्केको वचन र शब्दहरूले र तपाईँले लेखेको टाइप गरेको शब्दहरूले तपाईँ आत्मामा कति बलियो हुनुहुन्छ भन्ने देखाउँछ। कति तपाईँ मानसिक रूपमा तपाईँ हल्लिँदै हुनुहुन्छ भन्ने कुरा देखाउँछ। तपाईँको डिग्रीले के फरक पर्दैन, तपाईँले कतिवटा पुस्तक पढ्नुभयो के फरक पर्दैन, तपाईँले कति संसार घुम्नुभयो के फरक पर्दैन। तपाईँको बोली वचन, तपाईँले लेखेको कुराहरूले तपाईँ कस्तो हुनुहुन्छ, आत्मामा कति बलियो हुनुहुन्छ, तपाईँलाई स्पष्ट रूपमा प्रकट गरिदिन्छ। त्यसकारण यीशुले भन्नुभयो मानिसहरूले हैन उसले बोलेको कुराद्वारा ऊ के हो भन्ने कुरा थाहा हुन्छ। यस कारणले गर्दा आजको दिन तपाईँ र म आत्मिक रूपमा बलियो हुने क्षण हो, यो बलियो हुने समय हो यो। र तपाईँ र म आत्मिक रूपमा कसरी बलियो हुन्छौँ?
म 3-4वटा कुराहरू तपाईँहरूलाई बताउँछु। हामीले एउटा कुरा पनि मिस गऱ्यौँ भने हामी बलियो हुँदैन। आज हाम्रो माझमा, हाम्रा वरिपरि, हाम्रो मण्डलीभित्र बाहिर धेरै विश्वासीहरू छ 24 आवर्स प्रार्थनामा समय दिन्छन्, तर वचनमा छैन। वचनमा छैन। परमेश्वरले कदर गर्ने, परमेश्वरले आदर गर्ने तपाईको प्रार्थना होइन, तपाईको प्रार्थना होइन, तपाईले बोलेको परमेश्वरको वचन हो। किनभने परमेश्वरले भन्नुहुन्छ म मेरा सारा नाउँहरूभन्दा माथि मेरो वचन उठाउनुहुन्छ। त्यसकारण उहाँको वचन, हामीले वचन अध्ययनमा समय बिताउनु पर्यो। आत्मा बलियो हुनको लागि परमेश्वरसँग संगति गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, वचनमा समय बिताउनु पर्यो। उहाँको वचनलाई आफ्नो परिस्थितिहरूमाथि, समस्याहरूमाथि घोषणा गर्नु पर्यो, घोषणा गर्नु पर्यो। हितोपदेश 18:24 हामीले हेरौँ। हितोपदेश 18:14 यसरी लेखेको छ, मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ, तर पूर्ण भएको आत्मा पीडा र कसले चूर्ण भएको आत्मा पीडा कसले सहन्छ। तपाईँ बिमार हुनुहुन्छ, तपाईँको आत्माले तपाईँलाई सहारा दिन्छ। तपाईँ मानसिक रूपमा बिमार हुनुहुन्छ, शारीरिक रूपमा बिमार हुनुहुन्छ भने सबैभन्दा नजिक तपाईँलाई सहारा दिने तपाईँको आत्मा हो। यदि आत्मा बलियो छैन भने, आत्मा आफै बिमार छ भने हामीलाई बाहिरबाट आएको सहयोगले हामी निको हुन सक्दैन। हाम्रो पुरानो उखान छ नि, मधुरोले माड खाएन भने तङ्ग्रिन सक्दैन। बाहिरको दबाईले मात्र हुँदैन, मधुरोले माडै खानुपर्छ। त्यसका आत्मिक रूपमा बलियो हुनको लागि हामीलाई सबैभन्दा पहिले हामी परमेश्वरमा जानु पर्यो, उहाँको वचन अध्ययन गर्नु पर्यो। त्यो वचन अध्ययन गरेर मात्र हुँदैन। हाम्रो परिस्थितिहरूमा, हाम्रो समस्याहरूमा, हाम्रो रोग बिमारमा, दुःख कष्टमा, अभाव खाँचोमा उहाँको वचन हामीले स्वीकार गर्नु पर्यो, उहाँका प्रतिज्ञाहरूलाई स्वीकार गर्नु पर्यो। अनि साथसाथै जब हामी स्वीकार गर्छौँ, हाम्रो प्राण र हाम्रो मन र हाम्रो शरीरलाई त्यो आत्माले चङ्गाइ गर्न थाल्छ। यो चारवटा कुराहरू म तपाईँलाई मैले बताएँ। एउटा कुरा बताएँ। दोस्रो कुरा मत्ती 4:4 हामीले आत्मिक डाइट खानु पर्यो, आत्मिक भोजन। बाइबलले भन्छ, मत्ती 4:4 पढ्ने बेस छ। मत्तीको 4:4 भन्छ, तर यीशुले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचन, हरेक वचनले जीवित रहँदछ। हामी आत्मामा जीवित रहनको लागि मानिसहरूले भन्छ, मानिस पानी नपिकन 3 दिनदेखि ज्यादा बाँच्न सक्दैन अरे, तर खाना नखाई निकै दिन, लामो दिन बाँच्न सक्छ अरे। तर थाहा छ, तपाईँले परमेश्वरको वचन खानु भएको छ भने तपाईँको पानी र भोजनले तपाईँको शरीरलाई बचाउँछ। मानिसहरूसँगको संवाद, मानिसहरूसँगको हेमखेम, उठबस, तपाईँको विभिन्न कुराहरूले, तार्किक कुराहरूले अनि अध्ययनले तपाईँको प्राणलाई बचाइरहेको हुन्छ। प्राण भन्ने बित्तिकै तपाईँको मन, इच्छा र भावनालाई बचाइरहेको हुन्छ। तर तपाईँको आत्माले के गर्छ त? परमेश्वरसँग सम्बन्धमा रहिरहँदाखेरि ऊ बाँचिरहन्छ। किनभने मान्छे आत्मा हो, उसँग प्राण छ, मन, इच्छा, भावना छ र शरीरमा बाँच्छ। यदि आत्मा बलियो छ भने उसको प्राण, मन, इच्छा, भावना र शरीरमा आएका सारा सङ्कष्टहरूमाथि ऊ विजय बन्न सक्छ, ऊ विजय बन्छ। त्यसकारण परमेश्वरको वचन हामीले सेवन गर्नु पर्यो। आज धेरै ख्रिस्टियनले भन्छ
यो समय छटपटिरहेको छ। धेरैले भन्छ चिडियाखानामा जन्तुहरूलाई राख्दाखेरि कस्तो गाह्रो हुँदो रहेछ, किनकि आज हामी लकडाउनमा छौँ, घरभित्र बसिरहँदाखेरि कति गाह्रो छ। तर होइन, तपाईँ यो समय परमेश्वरको भोजन खाने समय हो, आत्माको भोजन वचन खाने समय हो, परमेश्वरसँग संगति गर्ने समय हो, प्रार्थना गर्ने समय हो। अनि तेस्रोमा पहिलो तिमोथी 4:7 भन्छ हामीले आफूलाई उहाँको भक्तिमा, गॉडलीनेसमा, भक्तिको जीवनमा तालिम दिने समय हो। तपाईँ र मैले शरीरलाई तालिम दियौँ भने हाम्रो शारीरिक रूपमा मात्रै त्यो फाइदा छ। तर यदि हामीले आफूलाई, आफू भन्ने बित्तिकै आत्मालाई जब तालिम दिन्छौँ परमेश्वरको भक्तिमा, हामी बलियो हुँदै जान्छौँ। यो समय परमेश्वरको भक्तिमा, धार्मिकतामा आफूलाई तालिम दिनुपर्छ हाम्रो आत्मालाई बलियो बनाउनको लागि। र अन्तमा हामीले के गर्नु पर्यो? आत्मिक आराम लिनु पर्यो। आत्मिक आराम मत्तीको सुसमाचार 11:28 यसो लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ हामी कति व्यस्त थियौँ। तपाईँ हामीले साँच्चै सेवाकै गरिरहेका थियौँ, तर हामीले सेवकैको सेवा गरिरहेका थियौँ, परमेश्वरको होइन। भ्रममा नपर्नुहोस्। धेरैपल्ट हामी सेवकैको लागि ज्यान दिन्छौँ, परिवार छोडेर हिँड्छौँ, समय बाहिर धेरै समय बिताउँछौँ, रात दिन भन्दैनौँ। हामी के भन्छौँ? सेवा गरिरहेका थियौँ भन्छौँ। तर हामीलाई सेवकैको सेवा होइन, परमेश्वरको सेवा गर्न बोलाइएका हौँ। जब परमेश्वरको सेवा गर्छौँ तब सेवकै हाम्रो पछाडि आउँछ। हामीले सेवकै गरिरहेका छौँ, व्यस्त छौँ, परमेश्वरको निम्ति समय छैन भने, परिवारको निम्ति समय छैन भने, उहाँको वचनको निम्ति समय छैन भने, प्रार्थनाको निम्ति समय छैन भने, त्यो सेवकैले हामीलाई के फाइदा छैन। स्वर्गमा कति पनि इनाम त्यसले ल्याउँदैन। हामीलाई सेवकैको सेवा गर्न होइन, परमेश्वरको सेवा गर्न बोलाइएको हो। त्यसकारणले परमेश्वरले हामीलाई आत्मिक आराम गरेको पनि चाहनुहुन्छ। हामी थाक्यौँ, हाम्रो आत्मा थाक्यो, अब हामी परमेश्वरको समीपमा जानुपर्छ। बोझ लादेकाहरू, थाकेकाहरू, यो लकडाउन आत्मिक रेस्ट हो, यो आत्मिक आराम हो, परमेश्वरसँग समय बिताउने। हामीलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ हामी कति थकित भएका छौँ, कति टाढो गएका छौँ परमेश्वरबाट भन्ने कुरा। र यस कारणले गर्दा जब हाम्रो आत्मा कमजोर हुन्छ तब हाम्रो प्राण बलियो भएर आउँछ। प्राण भन्ने बित्तिकै मन, इच्छा र भावना हो। प्राण बलियो भएर आउँछ र हाम्रो आत्मालाई के गर्छ त? संसारको कुराहरूले, संसारको आइडियोलोजीहरूले के गर्छ? ओभरराइड गर्न थाल्छ। परमेश्वरको वचनमाथि आदर्शहरू, दर्शनशास्त्रका कुराहरू अनि नाश भएर जाने एलिमेन्ट्सहरू, तत्त्व, रुडिमेन्ट्सहरू ओभरराइड गर्न थाल्छ। आज एउटा क्रिस्चियन सेवामा, परमेश्वरको वचनमा सक्रिय हुँदाखेरि जति उसको आत्मा परमेश्वरको कुराहरू प्रति ग्रहण योग्य थियो, त्यसै बस्दाखेरि त्यो 50% झरेर जान्छ। किन? उसँग संसारको कुरा गर्ने, संसारको पुस्तक पढ्ने, यसको लागि संसारको पुस्तक नपढ्नुहोस् भनेको होइन, तर म तपाईँलाई भन्छु, डोन्ट ओभर राइट योर स्पिरिट बाई द आइडियोलोजी अफ द वर्ल्ड। संसारको आदर्शहरू, दर्शनशास्त्रले तपाईँको आत्मालाई तपाईँले ओभर राइट नगर्नुहोस्, त्यो माथि तपाईँले डबिङ नगर्नुहोस्। तपाईँ यदि डबिङ गर्दै हुनुहुन्छ भने नो म्याटर वाट, तपाईँ कति पढ्नु भएको छ, कतिवटा डिग्री छ, तपाईँ कति ज्ञानी हुनुहुन्छ, त्यसले केही फरक पर्दैन। अलरेडी संसारको दर्शनशास्त्र, संसारको ज्ञान, तत्त्वहरू तपाईँले आफ्नो आत्मामाथि ओभरराइड गरिसक्नु भएको छ। तपाईँले फिलिङ गर्नुहुन्न,
तब बिस्तार बिस्तार तपाईले परमेश्वरको वचन पनि संसारको दर्शन शास्त्र अनुसार बुझ्न थाल्नुहुनेछ। तपाईले परमेश्वरको वचनलाई वैज्ञानिक नियममा बुझ्न थाल्नुहुनेछ, धर्मशास्त्रहरूद्वारा बुझ्न थाल्नुहुनेछ। अनि तपाईले बाइबललाई तपाईले अरू धर्मशास्त्रहरूद्वारा बुझ्न थाल्नुहुनेछ। अनि तपाईले पढ्दै गरेको बाइबलको युनिकनेस हराएर जानेछ। यो समय त्यस्तो समय हो। त्यसकारण हामीले हाम्रो आत्मालाई हामीले बलियो बनाउनु पर्यो। अनि हामीले हाम्रो आत्मालाई बलियो बनाउँदै लानु पर्यो। यो समय जब हाम्रो आत्मालाई संसारले जित्दै लान्छ, हामी के गर्न थाल्छौँ? उल्टा उल्टा सोच्न थाल्छौँ, उल्टा उल्टा कुराहरू बोल्न थाल्छौँ, अनि उल्टा उल्टा कुराहरू लेख्न थाल्छौँ जो परमेश्वरको वचनसँग मिल्दैन। जब हामी यसरी बसिरहेका हुन्छौँ, हाम्रो आत्मा कमजोर हुन्छ, हाम्रो प्राण बलियो भएर जान्छ, हामीलाई एङ्जाइटी डिसअर्डर आउन थाल्छ हाम्रो मनमा, अनि त्यहाँ फ्युचरको डर आउन थाल्छ। त्यसै आज कति अगम वक्ताहरूले कोरोनाको बारे अगमबानी बोलिरहेको हुन्छ, अब यस्तो उस्तो यता उता, अनि अन्तको दिन आयो, यीशु आउनु आँट्यो, यता उता दुनियाँ भनिरहेको हुन्छ, अनि भविष्यवाणी पनि बोलिरहेको हुन्छ। म भन्छु हल्ट, हतार नगर्नुहोस्। संसारको समस्याहरू, सङ्कष्ट, पीडा, रोग बिमारको बारे, महामारीको बारे तपाईलाई अगमबानी गर्ने कुनै अधिकार छैन। त्यो अधिकार येशूले लिइसक्नु भएको छ। मत्तीको 24 अध्यायमा प्रकाशित वाक्यमा के आउनेवाला छ उहाँले भनिसक्नु भएको छ। अब तपाईले त्यसलाई कन्फर्म गर्नु पर्दैन, तर तपाईले बोल्ने कुरा कसरी स्थिर रहने, कसरी बलियो हुने आत्मामा, कसरी सङ्कष्टमाथि विजयी बन्ने, कसरी त्यसको सामना गर्ने, तपाईको मुखबाट निस्किनु पर्ने अगमबानी तीहरू हुन्। त्यो के हो? त्यो एङ्जाइटी डिसअर्डर हो। तपाईले धेरै सोच्नुहुन्छ, सपना त्यही पाउनुहुन्छ। धेरै सोच्नुहुन्छ, तपाईको आत्माभन्दा मन बलियो भएको कारण त्यो अगमबानीको रूपमा बाहिर निस्किन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो, म एक दुईवटा कुरा भनेर म सकिहाल्छु। आज यो एङ्जाइटी डिसअर्डरको कारणले क्रिस्चियनहरूको घर भाँडिएको छ, ख्रिस्टको शरीर भाँडिएको छ, जसलाई ख्रिस्टले कहिले पनि अनुमति दिनुहुन्न। माफी गर्नुहुन्छ होला, तर अनुमति दिनुहुन्न, किन उहाँले धेरै अगाडि बढिसक्नु भएको छ। एङ्जाइटी डिसअर्डर जसले हामीलाई धेरै डरलाग्दो कुराहरू हाम्रो जीवनमा ल्याइदिन्छ। कतिले चङ्गाइलाई, अनि आज मैले फेसबुकमा हेरेँ, कति मानिसहरूले के लेखेको रहेछ भन्दा, किन क्रिस्चियनहरूले चङ्गाई र प्रोस्परिटी भनौँ समृद्धिको सन्देशलाई इन्कार गर्न थाले र चङ्गाई आश्चर्य कर्मको बारेमा भएको काम चाहिँ पवित्र आत्माको कामलाई झुट्टा भन्न थाले भनेछ। द्याट इज एङ्जाइटी डिसअर्डर हो। हाम्रो माझमा क्यान्सरबाट निको भएका मानिसहरूको अनि सुसाइड गर्न गएका मानिसहरूले उनीहरूको जीवन बदलेको गवाईहरू छ। त्यो फल्स हो होइन? तर क्रिस्चियनहरूले किन चङ्गाइको विरुद्ध लेख्दैछन्, समृद्धिको बारेमा लेख्दैछन्? म तपाईँहरूलाई चुनौती दिन्छु, नयाँ नियममा कहीँ पनि क्रिस्चियन गरिब माग्ने हुनुपर्छ जसले परमेश्वरको महिमा गर्छ भनेर लेखेको एउटै पद देखाउनु भयो भने मैले धेरै कुरा सोच्नु पर्ने हुन्छ। एउटै कुरा देखाउनुहोस्, ख्रिस्टले तपाईलाई गरिब, माग्ने, निर्दो बनाउँछ भनेर लेखेको पाउलको पुस्तक हुन्छ कि तिमोथीको पुस्तक हुन्छ, पत्रुसले लेखेको पुस्तक हुन्छ कि यहुदाले कि 4 सुसमाचार, कहीँ पनि एउटै पद देखाउनु भयो भने मैले धेरै कुरा सोच्नु पर्ने हुन्छ। आजसम्म मैले विश्वास गर्दै आएको कुरा त्यो कहीँ पनि लेखिएको छैन। तर परमेश्वरले यो पनि भन्नुभएको छैन, जे मन लाग्छ त्यो स्वीकार गर, जे मन लाग्छ त्यसलाई दाबी गर, तिम्रो हुनेछ, तिमी धनी मात्र भइराख्नेछौ। उहाँ आफूले त्यो पनि भन्नुभएको छैन।
उहाँले विनम्र हो। परमेश्वरले उहाँको वचनमा जे प्रतिज्ञा गर्नुभएको छ त्यो हाम्रो हुन्छ। चङ्गै भन्नुभएको छ, पवित्र आत्मा कुरा भन्नुभएको छ, त्यो हुन्छ। अनि मानिसहरूले एक आपसको विरुद्धमा क्रिस्चियनहरूले फेसबुकमा, मिडियामा एउटाले अर्काको विरुद्धमा लेखिरहेको छ। मैले अघि भने ख्रिस्टको शरीर भाँडियो। के को कारण? एङ्जाइटी डिसअर्डरको कारण। के को कारण? प्राण बलियो भएको कारण। आत्माले कहिले पनि एउटाले अर्कोको विरुद्धमा लेख्नु र बोल्नु भन्दैन हाम्रो आत्माले। किन? हाम्रो आत्माले गवाई दिन्छ म यीशुको सन्तान हो। कुनै पनि दाजुभाइले एउटाको आपसमा विरुद्धमा लेख्दैन। अनि अरू क्रिस्चियन अगुवाहरूको विरुद्धमा खुल्ला रूपमा लेख्न थाल्छ, नाम काटेर लेख्न थाल्छ। यो के हो? यो बाइबलमा लेखेको छ यो कुरा। किन हामी यो गरिरहेका छौँ? किनभने हाम्रो प्राण बलियो भएको छ। हाम्रो प्राणलाई संसारको फिलोसफी, आइडियोलोजी, संसारको एथिक्सले ओभरराइट गरेको छ। अनि म यो 3 पार्ट्समा म यो सन्देश ल्याउँदैछु। यो फर्स्ट पार्ट हो, त्यसका बाँकी कहाँ छुटेको म ल्याउने नै छु। र अनि अर्को कुरा, कोरोना भाइरसको बारेमा आज मानिसहरूले विभिन्न अगमबानी अघि मैले भनिसकेँ। अनि कति मानिसहरूले, क्रिस्चियनहरूले के गर्दैछ? टिबी जसुवाले मार्च 27 तारिक कोरोना भाइरस सक्छ भनेको खोइ त। केनेथ कोपल्यान्डले मार्चमा कि अप्रिलमा कहाँ कोरोना भाइरस सक्छ भने खोइ त। झुट्टा अगमवक्ताहरू भनेर लेखिरहेको छ। म तपाईँहरूलाई भन्छु, खबरदार। तपाईँले यी 2 व्यक्तिले अगमबानी बोलेको हो भने तपाईँले उनीहरूको अफिसियल पेजमा जानुहोस्। उनीहरूले के बोले त्यहाँ छ, भन्यो कि भनेन त्यहाँ छ। तपाईँले कागले कान लगेर कागको पछाडि नजानुहोस्, कान छाम्नुहोस्। तपाईँले अर्काको विरोधमा त्यसै नगर्नुहोस्। परमेश्वरको वचनले भन्दछ, मेरो अगमवक्ताहरूलाई नछुअ। मेरो अगमवक्ताहरूलाई तिमीहरूले पालन गर्यो, मान्यो भने तिमीहरू समृद्ध हुनेछौ भनेर लेखेको छ। यस कारणले गर्दाखेरि उनीहरूले नबोलेको कुरा, नभनेको कुरा कसैले, तपाईँ सबैभन्दा पहिले तपाईँले हिम्मत नगर्नुहोस् झुट्टा कुरा फैलाउनु। हिम्मत नगर्नुहोस्। परमेश्वरको जनहरूको विरुद्धमा झुट्टा हल्ला फैलाउनु, झुट्टा कुरा लेख्न हिम्मत नगर्नुहोस्। डेयर नट। किनभने इन्साफ गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर इन्साफ गर्नुहुन्छ। किन तपाईँ व्यर्थमा इन्साफमा पर्नुहुन्छ? तपाईँले विश्वास गरेको विश्वासमा उनीहरू हिँडेनन् भनेर तपाईँले क्रिटिसाइज नगर्नुहोस्। तर उनीहरूको अफिसियल पेजमा जानुहोस्, रियल कुरा के रहेछ त्यहाँ थाहा पाउनुहुन्छ। यो सबै संसारको एथिक्सले, वर्ल्डली नलेजले, फिलोसफीले, आइडियोलोजीले जब तपाईँको आत्मालाई ओभरराइड गर्न थाल्छ तब यो कुराहरू आउन थाल्छ। यसको मतलब म आई एम पर्फेक्ट भन्नु खोजेको होइन। म पनि परमेश्वरको वचनमा जानुपर्छ। परमेश्वरले के भन्नुहुन्छ उहाँको वचनमा त्यो हामी पालन गरौँ। लुका 9 अध्यायको म सकेँ मैले 9 अध्यायको 49 र 50 हेरौँ। 9 अध्यायको 49 र 50। तब यूहन्नाले भने, गुरुज्यू, एकजनाले तपाईँको नाउँमा भूतहरू निकाले रहेको हामीले देख्यौँ र हामीले त्यसलाई मनाइ गर्यौँ, किनकि त्यसले हामीहरूसँग तपाईँको अनुसरण गर्दैन। तर येशूले तिनलाई भन्नुभयो, तिनलाई मनाइ नगर, किनभने जो तिम्रो विरुद्धमा छैन त्यो तिम्रो पक्षमा छ। हेर्नुहोस्, कसैले भूत धपाउँदैछ, कोरोना मर भन्दैछ, विष्युर उसले श्राप्दै छैन। कोरोना माथि परमेश्वरले दिएको आफ्नो अख्तियार उसले प्रयोग गर्दैछ, विश्वासीको अख्तियार। कोरोना मर भनेको उसले श्रापेको होइन। मानव जातिको विरुद्धमा आउने दुष्ट आत्माहरू, कुनै पनि क्लाइमेटीहरूको
अस्तित्वलाई हामीले स्वीकार गर्नु हुँदैन। त उसले करुणा मर भन्दैछ भने त्यो तपाईको विरुद्धमा छैन, तपाईको पक्षमा छ। अनि 11 अध्यायको 23 पदमा के भन्छ भने जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। तपाई कुन किताबमा उभिनु भएको छ? सबैले आत्मा जित्ने काम गर्दैछ भने, जसले गुड न्युज फैलाउँदैछ